हेलो साथीहरु, स्वागत छ तपाईहरुको मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईहरुलाई पेड Udemy कोर्सलाई फ्रीमा कसरी लिने सिकाउँदैछु। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र सबै कोर्सको लिंक र कुपन कोड मैले तल डिस्क्रिप्सन बक्समा पनि दिएको छु। सुरु गरौँ आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स छ मेकिङ अ प्रेजेन्टेसन स्लाइड वेबसाइट फ्रम स्क्रैच भन्ने। यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ SAP ERP Become an SAP S4 HANA Certified Consultant Pro भन्ने। $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ स्टार्ट योर ओन अनलाइन स्टोर नाउ फर फ्री नो मन्थली फीज भन्ने। यो $100 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ हाउ टु इजिली रिसेल बुक्स अन अमेजन FBA विथ सफ्टवेयर भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ HTML and CSS सर्टिफिकेसन कोर्स फर बिगिनर्स भन्ने। यो $150 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ मेकिङ अ प्रेजेन्टेसन स्लाइड वेबसाइट फ्रम स्क्रैच भन्ने। यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ राइट चाइनिज क्यारेक्टर इन 90 मिनट्स भन्ने। यो $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ पाइथन फर बिगिनर्स लर्न पाइथन प्रोग्रामिङ इन हिन्दी भन्ने। यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ पाइथन बेसिक्स भन्ने। यो $70 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ मेसिन लर्निङ बेसिक्स लजिस्टिक रिग्रेसन LDA एन्ड KNN इन R भन्ने। यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ Redis वर्ल्ड फास्टेस्ट डाटाबेस भन्ने। यो $100 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ इन्ट्रोडक्सन टु SEO बेस्ड कन्टेन्ट राइटिङ इन हिन्दी भन्ने। यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ क्रिएट योर ओन AI पावर्ड च्याटबोट विथ IBM Watson Assistant भन्ने। यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ AWS सर्टिफाइड सोल्युसन आर्किटेक्ट फाउन्डेसन अपडेटेड भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट प्रोडक्टिभिटी कोर्स मास्टर प्रोडक्टिभिटी टुडे भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट 3i टाइम म्यानेजमेन्ट प्रोडक्टिभिटी सिस्टम भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ हाउ टु बिकम अ लर्निङ मेसिन एन्ड डिस्कभर योर जिनियस भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट एंगुलर 5 एसेन्शियल कोर्स फर बिगिनर्स भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट एजुर वेब डेभलपमेन्ट कोर्स लर्न द एसेन्शियल्स भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परे भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र यस्तो अफरहरु कुनै पनि मिस गर्नु हुने छैन। र आफ्नो साथीभाइहरुलाई पनि जतिसक्दो यो भिडियो शेयर गरिदिनु होला, जसबाट तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।